काभ्रे जिल्लाको समग्र रूपमा लोक साहित्यको स्थिति कस्तो छ भन्ने प्रश्न सोध्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त म यो आयोजक समितिका सम्पूर्ण मित्रहरूप्रति म हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। अब यो लोक संस्कृतिको बारेमा मैले भन्नुपर्दा यो छोटो समयमा सबै कुरो भनिसके छैन। म अलिकति चाहिँ एउटा दुःख लागेको कुरो भनिहालेँ। लोक संस्कृतिको अवस्था यो लोकगीतको क्षेत्रमा मैले भोग्नु परेका पीडाहरूको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। मेरो वास्तविक कथा व्यथामा आधारित मैले एउटा गीत लेखेको थिएँ, जुन गीत चाहिँ मैले 34-35 सालतिर हुनुपर्छ रेडियो नेपालमा रेकर्ड गरेँ। म अलिकति भन्नु चाहन्छु, तर आउँदैन, प्रोग्राम चाहिँ भ्याउँदैन, अलिक यसमा तानेर गएको छु त्यति बेला। अहिले म घटिसकेको छ भने सबै काट्ने नराम्रोमा फुल चौकी भिरै भिर घरमा छैन पेटभरि खान यो मनमा पर्यो भिरै भिर यो मनमा पर्यो भिरै भिर छोरा छोरी नाङ्गै देख्दा छिरिन्छ यो छाती दिनमा छैन भोक र बेका निद्रा छैन जाती। यो गीत मैले गाएँ। राणा शासन अन्तर्गतभन्दा म जन्मेको हुँ, म शास्त्रमा जन्मेको हुँ। अनि राणा शासनको अवशेष बाँकी थियो गाउँघरमा। अनि यो गीत सुनेपछि मेरो नाम त भनिदियो, रेडियोमा पढेको नाम भनिदियो। मेरो हजुरआमा आँखा देख्नु हुँदैन थियो अरे, ब्लाइन्ड हुनुहुन्छ अरे, अन्धी हुनुहुन्छ अरे, अरूको परिभाषामा कानी भन्थे। दुवै आँखामा देख्न त कानी होइन, एउटा आँखामा देख्न मात्रै कानी भनेको। अनि ती छोटे सामन्तहरू भन्ने गरेको छु मैले भन्ने गरेको छु। अनि उनीहरूले चाहिँ मलाई के भन्थे भन्दाखेरि कानीको नाति भन्थे। अहिले परिवेश बेग्लै भएको छ। अहिले आफ्नो घर अग्लो देखाउनको लागि अर्को घरभन्दा तल्लो थप्ने चलन छ। जुनसुकै क्षेत्रमा पनि संस्थाहरूले आफ्नै घरमा चाहिँ तल्लो थपेर आफ्नो घर अग्लो बनाउने चलन छ। त्यति बेला आफ्नो घर अग्लो देखाउनलाई अर्को घर भत्काइदिने चलन थियो। अर्को घरको सानो भत्काइदिएपछि आफ्नो अग्लो देखिन्थ्यो। र ती उनीहरूको चाहिँ नाम भन्नु पर्दैन, यो त मेरो नाम भनिदियो। अनि थपिन सक्नु भएर चाहिँ कानीको नाति, अब त्यो के को चाहिँ त्यसलाई पेटभरि खान थिएन र कानीको नातिलाई भनेर भन्थे। वास्तविक मेरो कथा व्यथा चाहिँ त्यो म 1 वर्षको हुनुहुँदै बुवा परलोक भएको, अनि म 4 वर्ष हुँदाखेरि आमा खला पर्नुभएको पक्षका। लोक सङ्गीत यो मध्य पूर्वमा कस्तो अवस्थामा रहेको छ? अहिले त झानिसकेका छैन, धेरै फस्टाइरहेको छ। जता हेरे पनि लोकगीत लोकदोहोरीको चहलपहल हुँदै आइरहेको छ। म यो भन्दै थिएँ कि अब त्यो त्यति बेलाको परिवेशबाट चाहिँ म हुर्केर यहाँसम्म आएँ, तर पनि मैले त्यो निरन्तरता छोडिनँ। निरन्तरमा चाहिँ लागिरहेको देख्न पाएँ। पहिला पहिला लोक गायक अथवा लोकगीतको अथवा लोकगीतको नाम हुँदैन, लोकगीत लोकको हुन्थ्यो, अहिले व्यक्तिको हुन थालेको छ। मचेश्वर सापकोटाले लोकगीत लेख्नु भएको छ कि छैन? म त प्रायः जस्तो म आफै लेखेर अलिक आउने हो। म आफ्नै व्यक्तिगत गीत आधुनिक नभइकन लोक कसरी यो के भन्दाखेरि चाहिँ समसामयिक वरपरका छरछिमेकी वल्लो गाउँ सबैतिरका मानिसहरूले चाहिँ भोगाइ अब चाहिँ समेटेर चाहिँ मैले लेख्ने गाउने गरेको। जस्तै गीतमा चाहिँ के हुन्छ भन्दा चाहिँ अन्याय अत्याचार शोषण दमन उत्पीडन जस्तै यो विसङ्गति विकृतिका विरुद्धमा चाहिँ बोल्न नसक्नेका आवाजहरू बोलिदिनुपर्छ। त्यो त राष्ट्रिय गीत भयो नि होइन? त्यसो भएको हुनाले चाहिँ अब यो राष्ट्रिय गीत भन्दा पनि हुन्छ, राष्ट्रिय गीत भनेको पनि लोक भनेको पनि राष्ट्रकै हुन्। सबै लोक जनजीवन सबैले चाहिँ मन पराउने खालका गीतलाई लोकगीत भन्ने गरे। लोकको मुखरित हुने तर लोकले नगाएको गीतलाई लोकगीत कसरी भन्न सकिन्छ? त्यो त अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिनुपर्छ। मचेश्वर सापकोटाले कुनै महोत्सवमा गाइन्छ अथवा एउटा मध्य क्षेत्रमा गाइन्छ भने त्यो लोकगीत कसरी हुन सक्छ?
त्यो त अब एउटा क्षेत्रमा चाहिँ गाईलाई चाहिँ लोकगीत भनिन्छ जहाँ चाहिँ हुनुपर्छ लोकगीत भनेको सबैलाई चाहिँ उत्तिकै मन पर्नुपर्छ। तर पनि श्रोता भनेका चाहिँ छुट्टा छुट्टै किसिमका हुन्छन्। जस्तै अब यो अन्य फेर्न लागोस्, अब मैले भने आई लभ यु, उनले भने सेम टु यु, बस्यो माया बस्यो भन्ने खालका गीतहरू सुन्ने श्रोताहरू पनि एकातिर छन् भने ती गीतहरू पनि त्यत्तिकै हिट भएका छन्। त्यो आफ्नो आफ्नो ठाउँमा चाहिँ श्रोताहरू चाहिँ छुट्टा छुट्टै खालका हुन्छन्। कता कता यो पाश्चात्य सङ्गीतको चाहिँ उसको ठुस ठुस भन्ने खालका पनि अहिले आइरहेका छन्। ती मन पराउने श्रोताहरू पनि छुट्टै छन्। हस्, धन्यवाद। म सुरेन्द्रको स्पष्टसिंहको जान चाहन्छु। लामो समयदेखि पनौतीमा बसेर पनौती र बनेपाको साँधमा बसेर यहाँ धेरै वर्ष गर्नुभएको छ। पनौतीमा बसेर तपाईँले सङ्गीत साधना गरिरहँदाखेरि बनेपा र धुली खेल्ने तपाईँलाई परिचित गरेको कथा पनि सुनिन्छ, त्यस्तो किन भयो? खै मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। पहिला सर्वप्रथम मैले धन्यवाद दिनुपर्छ यहाँ हाम्रो यो आयोजकलाई, पहिला फाउन्डेसनलाई, जुन यो प्लेटफर्म दिनुभयो। आज हाम्रो म काका पनि भन्छु, मजुर काकासँग बसेर अनि मेरो साथी पनि भन्छु म, राम्रो अहिलेको राम्रो सङ्गीतकार गायक उहाँसँग बसेर रामगोपाल आशुतोषसँग पनि मैले धेरैवटा प्रोग्रामहरूमा सँगै बस्नु पाएको छु। उहाँको प्रोग्रामहरूमा पनि मलाई इन्टरभ्यू दिनुभएको छ, उहाँसँग धेरै कार्यक्रमहरूमा सहभागी हुन पाएको छु पनि। अनि फेरि उहाँको यी गजल पनि मैले धेरैवटा कम्पोज गरेको छु। यहाँकै साथीहरूको हाम्रो नरेन्द्र कुमार नगरकोटी, दिनमानजी, कपिल रोजेलजीको गजलहरू पनि मैले धेरैवटा कम्पोज गरेको छु। गजल कम्पोज गर्ने एउटा किसिमको मलाई प्रेरणा दिनुहुने चाहिँ एक नम्बरमा म नरेन्द्र सरलाई नै दिन्छु, किनभने उहाँले मलाई गजल कम्पोज गर्नलाई गजल देखेर तपाईँ गजल गर्नुहोस् न, मलाई गजल पनि थाहा थिएन पहिला त्यति। म गीत कम्पोज गर्थेँ पनौतीमै बसेर। हजुर, कुन भन्नुभयो? हजुर, विजय सापकोटाको गद्यको गीत हो। म गीत भन्छु, मलाई गजल पनि थाहा थिएन। एकपटक म स्मरण गर्न चाहन्छु होइन। म यहाँलाई यो भावना बकिन भन्छ। हजुर हजुर, तपाईँलाई म मूल मुद्दामा लान चाहन्छु। यो 3वटा नगरपालिकाहरू बनेपा, धुलिखेल र अहिले 5वटा नगरपालिका। यहाँ यो खोला र घर जोडिएका तर मन नजोडिएका 3 नगरहरू छन्। यो 3 नगरमा एउटा पक्षले कार्यक्रम गर्दाखेरि अरू पक्षले नजाने, अरू पक्षले गर्दाखेरि अरू पक्ष नजाने, सुख एउटा सङ्गीतको एउटा विडम्बना पनि हो, दुःख पनि हो। आज यही विषयमा हामी कुराकानी गरिरहेका छौँ र म सहभागी हुँदै प्रायः जसो कार्यक्रममा त्यो क्षेत्रलाई परिचित हुने आफैले त्यहाँ पर्खाल बनाउने चलन छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ? धन्यवाद। खासमा तपाईँले केही कुराहरू चाहिँ सही पनि भन्नुभएको छ, सबै कुरा पनि सत्य। अब यस्तो छ, आयोजकहरू हुन्छन्, हरेक ठाउँमा आयोजक हुन्छन्। त्यो आयोजकको नगरपालिकाले नै र गाउँले नै वर्जित गरेको भन्ने हुँदैन। त्यसका आयोजकहरूले मानसपटलमा यो आयोजकले चाहिँ मानसपटलमा नअटाएको हुनसक्छ। अर्को कुरा के हुन्छ, अर्को कुरा ईर्ष्या पनि हुनसक्छ। सल्लाह दिनेहरूले गलत सल्लाह दिएको हुनसक्छ। यसले प्रस्तुति राम्रो गर्छ, यसको राम्रो छ भन्ने कुरामा चाहिँ त्यहाँ सल्लाहकारहरू हुन्छन्। यो मानसपटलमा बसिराखेको होइन, यसलाई नबोलाऊ, त्यो पनि मानसिकता हुनसक्छ। यसलाई बोलाउँदा भन्दा यसलाई बोलाऊ, यसलाई बोलाऊ, अथवा केही कुराहरू कष्टका कुराहरू पनि आउनु होइन, तिनै कुराहरू पनि हुनसक्छ। जस्तो यो बृहत साहित्यिक सम्मेलनमा चाहिँ त्यो कुराहरू नहोला, तर आयोजकले कार्यक्रम प्रमोट गर्नु पर्दाखेरि त्यस्ता कुराहरू आउला। मैले यही बसन्त सापकोटाज्यू, यो नजिकै राजधानी नजिकै बसेर पनि काभ्रे जिल्ला यति सम्भावनाहरू आज एउटा यो स्रष्टा परिचय कोर्स प्रकाशित हुँदाखेरि त्यहाँ करिब 500 जना स्रष्टाहरू यहाँ देखिएको, यहाँ रहेका देखिएको। कोही दिवंगत हुनुहुन्छ, कोही मध्यमी हुनुहुन्छ अर्थात्, र अहिले यहाँ विविध संस्थाहरू पनि छन् र संस्थापकहरू र साहित्यकारहरू पनि छन्। साहित्य भनेको एउटा अनुत्पादक र सङ्गीत पनि अनुत्पादक रूपमा लिइन्छ।
एउटा सङ्गीतकार एउटा गायकको हिसाबबाट राष्ट्रिय रूपमा परिचित हुन नपाउँदाखेरिको दुःख के हो त्यसको पीडा बताइदिनुहोस्। यसको पीडा त भनिसकेकै छैन। अब यो राष्ट्रका नेताहरू चाहिँ जब चुनाव आउँछ उनीहरूको भाषणमा चाहिँ मसला बनाउँछन्। यो राष्ट्रका चाहिँ साहित्यकार कलाकारहरू भनेका राष्ट्रका गहना हुन्छन्। उनीहरू चाहिँ यो राज्यले नै साहित्यको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा चाहिँ राज्यले नरहेसम्म चाहिँ यो फस्टाउन गरिसक्दैन र देशका कुना काप्चामा अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यक्रम सङ्कलित गरेर आफ्नो देशभित्रै पनि अलिकति चलफल गरेर यो सम्भावना छैन। गाह्रो छ। तपाईँ आफू कतिको जिम्मेवार हुनुहुन्छ? राष्ट्रिय रूपमा परिचित हुनको लागि यहाँले के गर्नुभएको छ? अब एल्बम निकाल्दैमा त त्यो त्यति मात्र पनि समाधान पनि होइन। देश दौडामा हिँड्नु पनि त्यो एउटा आचरणले नैतिकताले पनि दिँदैन। यो मध्यमार्गी रूपमा यहाँले के भन्दा खेल्नु भएको छ? अब साँच्चै भन्नुपर्दा चाहिँ मैले भन्ने गरेको छु, म 60 वर्ष भयो यो लोकसङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लागिरहेको। म जान्दाखेरिदेखि नै म गुनगुनाउन थालेको हुँ र अहिलेसम्म पनि लगातार रूपमा लागिरहेको छु। अब कसैले धेरै गर्न सक्छन्, कसैले थोरै गर्छन्, कसैले राम्रो गर्छन्, कसैले ठिकैको गर्छन्। जति सकेको गर्ने हो, गर्दै जाने हो। आफ्नो यो देशलाई चिनाउनको लागि, जिल्लालाई चिनाउनको लागि र एउटा समाजको उत्थानको लागि पनि हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छु म र सबैले त्यसै लागिरहनुपर्छ। विसङ्गति विकृतिका विरुद्धमा आवाज उठाउनुपर्छ। यो साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा सबैतिरबाट चाहिँ हामी सबैजना लाग्नुपर्छ र यति ठुलो जमात देख्न पाउँदा यो 2 दिने गोष्ठीमा म हिजो पनि यहाँ उपस्थित भएको थिएँ र यति ठुलो सङ्ख्यामा यो के भन्छन् स्रष्ट परिचय कोर्समा हेर्दाखेरि चाहिँ म यति खुसीले गदगद भएकी कुरो पनि यहाँ थाहा छैन। किनभने म पहिले चाहिँ एकचोटि हेरेर बाबु एक्लै दौडेको मान्छे, एक्लै दौडी 5-7 वर्ष फेरि मैले नकामको गरेँ कि भनेर म स्थगित पनि गरेँ। पछि फेरि निरन्तर रूपमा मेरो चाहिँ एकजना चाहिँ मैले गुरु मान्ने गरेको छु, वरिष्ठ साहित्यकार आदरणीय वरिष्ठ साहित्यकार मोहन दुवालजीले मलाई के सल्लाह दिनुभयो भने म केही समय चाहिँ राजनीति गर्छु भनेर पनि हराएँ यो क्षेत्रबाट। अहिले फेरि पछि म उहाँको सल्लाह अनुसार चाहिँ म निस्केर यो क्षेत्रमा निरन्तर रूपमा लागिरहेको छु र म सुरेश श्रेष्ठजीलाई सोध्न चाहन्छु। सुरेश श्रेष्ठजी, यहाँले लामो समय सङ्गीतको लागि अहिले विद्यालयमा सङ्गीत प्रशिक्षण गर्नुहुन्छ र सङ्गीतको सम्भावनाहरूलाई यहाँले खोजिरहेको भएको छ। यो दौरानमा यहाँले सबैभन्दा दुःख यो सङ्गीतमा लागेर पाउनुभएको दुःख के हो त्यो हामीलाई बताइदिनुहोस्। दुःख त मान्नै हुँदैन, दुःख त दुःखै मात्रै हो सङ्गीतमा। कतिले अब सङ्गीत क्षेत्र एकदम राम्रो सजिलो काम गर्ने कुराको सिलसिलामै अहिले म 6वटा स्कुलमा कार्यरत छु। बच्चाहरूलाई क्लास लिन्छु, म्युजिक सिकाउँछु। जस्तै रामरी सर पनि क्लास लिनुहुन्छ। बच्चाहरूलाई सिकाउन कतिले रमाइलो गरेर यिनीहरूले पैसा पाउँछ भन्ने सिक्नु पनि होइन, कति गाह्रो हुन्छ त्यो फिलिङ्स हामीलाई नै हुन्छ। अनि मतलब तपाईँलाई पनि थाहा छ, किनभने सङ्गीतमा धेरै तपाईँ डुब्नु भएको छ। तपाईँसँग पनि मेरो धेरै सल्लाह हुन्छ यस्तो कुरामा। तपाईँ जस्तै धेरै सङ्गीतकारसँग मेरो सल्लाह हुन्छ। इभन तपाईँको मेरो धेरै मिल्ने मित्र सुरेश अधिकारी यहाँ आउनु भएन होइन। सुरेशसँग पनि मेरो गफ गर्दा गर्दा राति 2 बजी 3 बजीसम्म सङ्गीतको विषयमा होइन। त्यो कारणले गर्दाखेरि सङ्गीतमा त दुःख मात्रै हो, खास दुःख। 5 मिनटको गीत एउटा रेकर्डिङ गर्न हामीले महिनौ लगाएर गीत गाउँछौँ, एरेन्जरलाई दिन्छौँ। हामीले त्यो म्युजिक लिएर यो मतलब म्युजिक यो राख्यो यो राख्यो भएर कति कुराहरू गर्छौँ। त्यसपछि 5 मिनट गीत सुनिसकेपछि कति आयो भन्ने छ, कति के गएको भन्ने छ होइन। त्यो जुन दुःख त मान्छेले बुझिरहेको हुँदैन, त्योसम्म गरेर दुःख त दुःख नै छ, दुःख एकदम दुःख छ। तर दुःखमा पनि हामी पछाडि अहिलेसम्म चाहिँ हटेका छैनौँ। म राम्ररी योगालीसँग जान्छु। दुःखको कुरा गर्नु, दुःख मान्नु हुँदैन, त्यो दुःख मान्नु हुँदैन भन्दा पनि दुःख छ, त्यो पनि दुःखै हो। भन्नुको अर्थ दुःख मान्नु हुँदैन, भन्नुको अर्थ दुःखलाई म सही बसेको छु भन्ने अर्थ लाग्छ। अब दुःख सहँदाखेरि यहाँले गीत सङ्गीतमा लाग्नुभयो, यहाँले सङ्गीत आफू पनि गाउनुहुन्छ, सङ्गीत आफू पनि गर्नुहुन्छ, गाइडेन्ट पनि हुन्छ।
जो सोचपूर्ण रूपमा आएको बेलामा कहिलेकाहीँ तपाईँले लेखकहरूसँग माग्नु पनि हुन्छ र तपाईँको सङ्गीतमा अरू पनि गाएको छ र तपाईँ सङ्गीतकार लेखक र गायक रमाउँदाखेरि रमिरहँदाखेरि तपाईँ त खुसी पनि हुन्छ कतै सुन्दाखेरि आहा भन्नुहुन्छ र तपाईँले तिनटै गुण तपाईँसँग रहिरहँदाखेरि त्यो तिनटै समग्रमा सङ्गीत आउँछ सङ्गीतकार हुनुको दुःख के हो अब दुःखका कुरा गर्दाखेरि अझ मलाई त सजिलो भएको छ यहाँ अगाडि मेरा अग्रज बुवा हुनुहुन्छ अनि मेरा अग्रजहरू हुनुहुन्छ सुरेन्द्र सर अब उहाँहरूले मैले भनिराख्दाखेरि यसमा यति दुःख यहाँ मलाई मैले भनिराख्दा उडाउनु पनि हुनसक्छ उहाँको मनले बाहिर बेलुका आयो भने तर के छ भन्दा सङ्गीतकारहरूमा सङ्गीतकारको चाहिँ त्यो मिडिएटर भन्छ नि बिचको मान्छे शब्द ल्याऊ त्यसलाई कम्पोज गर लय बनाइसकेपछि यसलाई बाजा यो प्रकारको राख्ने सबै कुराहरू त्यसमा दुःख छ त्यो दुःख मान्यो भने त्यसले नै गर्ने दुःख मान्ने कुरा हुँदैन यहाँ त रमाइ गर्ने हो शहीदले खुसी बलिसक्छ हामी पनि खासमा त्यो सङ्गीतमा चाहिँ शहीद हुन चाहन्छौँ ठिकै छ तपाईँलाई गायकको रूपमा कसरी चिन्ह जब स्टेजमा तपाईँ पुग्नुहुन्छ गायकको रूपमा तर सङ्गीतकार भनेर कुनै बाटोमा हिँडिरहेको मान्छेले हजुर कसै कुनै गीत गुनगुनाएर यो फलानाको सङ्गीत भनेर गाएको थाहा छ तपाईँलाई त्यो नहुन सक्छ तर अहिले के छ यो सब मान्छेहरूले अहिले चाहिँ अलिकति नोट गर्न थालिसकेका छन् कस्तो सङ्गीत गर्दाखेरि आश्वस्तिले नोट गर्नुहुन्छ यो सङ्गीत चाहिँ कसको हो त बुझ्नु पर्यो नि त्यसको रस थाहा हुनु पर्यो रसै थाहा नहुनेलाई उखुको रस थाहा हुनेलाई उखु खाँदाखेरि त्यो बाहिरको टुक्रा छ यसरी च्यातेर फाल्ने हो दाँतले निकाल्ने कि हँसियाले निकाल्ने त्यो रस थाहा हुनु पर्यो नि रस थाहा हुनेले सङ्गीतकारलाई बुझ्छ सङ्गीतकार सङ्गीत भरिसकेपछि पनि गाउन लगाउनु पर्यो नि कसका लागि चाहिँ यो मेरो कम्पोज चाहिँ फिट हुन्छ उसले धेरै छानेको हुन्छ गायक गायिकाहरू वाद्यवादनका टिमहरू सबै मिलाउँछ के गर्छ कसो गर्छ इभन रेकर्डिङमासम्म बसेर उसले त्यो हेर्न पर्यो त्यो त सक्यो अब मिक्सिङको टाइममा मिक्सिङमा अब फेरि यसलाई कुन पिस बढाउने कुन पिस घटाउने कुन पिस कसरी मिलाउने फेरि पब्लिकमा पुग्दाखेरि कस्तो आउँछ कस्तो सुनिन्छ मिडियामा कस्तो सुनिन्छ सङ्गीतकारलाई जति चिन्ता हुन्छ अरूलाई चिन्ता हुँदैन होला गायकले आफ्नो एल्बमको लागि प्रमोसन गरिराखेको छ भने अलिक बढी चिन्ता लिन्छ तर सङ्गीतकार चाहिँ सबै शब्दमा न्याय गर्न पर्यो अनि त्यसको सङ्गीत न्यायमूलक हुनु पर्यो त्यसमा चाहिने बाजा राख्नु पर्यो बढी पनि हुनु भएन घटी पनि हुनु भएन सङ्गीतकारको चाहिँ मैले अहिले सही बराबर म फेरि यताबाट माथिको एक्सपोज चाहन्छु तपाईँले रामगोपाल आशुतोषले गाउँछ भन्ने थाहा पाइसकेपछि मेरो लागि तपाईँले सङ्गीत भन्नुपर्दा र रामकृष्ण ढकाललाई सङ्गीत गर्नुपर्दाखेरि कस्तो किसिमको सङ्गीत रच्नुहुन्छ कतिको दुःख गर्नुहुन्छ मलाई मेरो लागि गाउने किनभने म परिचित गायक होइन रामकृष्ण ढकाल राष्ट्रिय रूपमा परिचित गायक हो तपाईँले मेरो लागि गर्ने दुःख र उहाँको लागि गर्ने दुःख कस्तो हुन्छ वास्तवमा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन बजारमा निस्किन अर्कै कुरा भयो होइन मेरो सङ्गीतमा उम्बिक्नु विष्ट दाइले गाउनु भएको छ लोचन भट्टराईले प्रजमान साथीले देविका प्रधानले लोचन दिदीले होइन अब जस्तै सपना परिवारले धेरैजनाले गाउनु भएको छ मेरो सङ्गीतमा तर एउटा कस्तो चाहिँ हुने रहेछ भने तपाईँले भने जस्तै गायक अनुसार मिहिनेत गर्ने चाहिँ हुने रहेछ यो मात्र होइन कि एरेन्जरलाई पनि कुनै गीत यो एरेन्ज गरिदियो भनेर दिँदाखेरि यो मान्छेले अनुमन्तले गाउँछ यो गीत भनेपछि उसले बढी मिहिनेत गरेको देखेँ मैले है मैले धेरै कुराहरू देखेको होइन त्यो गीत मैले पनौतीको बहिनीहरूलाई गाउन लगाउँछु भनेको भए उसले राम्रो मिहिनेतै गर्ने थिएन म्युजिक पिसहरूले धेरै चेन्ज गर्यो उसले फेरि म सङ्गीत अघि रामजीले भन्नुभयो होइन सङ्गीत गर्दाखेरि गीत लेख्नेले लेखेर दिनुहुन्छ शब्द दिनुहुन्छ अनि गाउनेले गाइदिन्छ उनीहरू अगाडि आउँछ गाउने गायक अगाडि आउँछ तर सङ्गीतकारलाई सबभन्दा बढी चिन्ता हुन्छ एकदम सही कुरा गर्नुभयो किनभने उहाँले शब्दलाई पनि न्याय गर्नु परिरहेको हुन्छ गायकलाई पनि सुहाउने किसिमको कम्पोज गर्नु परिरहेको हुन्छ जुन हामी गीत एउटा कम्पोज गर्दाखेरि
एकदम फ्लेभर जस्तै रामकृष्णको कुरा गर्नु रामकृष्ण ढकाललाई रामकृष्ण ढकालको गीतहरू हामी धेरै सुन्छौँ अनि उसलाई यो शैलीको गीत चाहिँ ठिक लाग्छ भन्ने किसिमको हुन्छ मैले जस्तै हाम्रो अभिनव ओझेलजीकै गीत एउटा मलाई दिनुभएको थियो नदी बनी बग्दै जाऊ भन्ने गीत अन्जु पन्तलाई गाउन दिनुपर्छ भनेपछि मैले अन्जु पन्तलाई नै दिमागमा राखेर मैले कम्पोज गरेँ होइन त्यसपछि सङ्गीतकारले भगवान् हेरिएको कुरा गर्छ हजुर त्यो हुने रहेछ गर्न नहुने हो यो फेरि होइन मेरो विचारमा त वरिष्ठ गायकहरू एकदम चलेको गायकहरूलाई त जसरी गाए पनि जस्तो कम्पोज गरे पनि उनीहरूले गाएपछि चल्छ उनीहरूले चलिसकेको हुन्छ नचलेको गायकलाई चाहिँ राम्रो कम्पोज गरिदिनु पर्ने हो खास तर सङ्गीतकारहरू पनि आफ्नो गीत राम्रो गायकलाई भनेपछि अलिकति बढी मिहिनेत गर्ने देखेको छु मैले चाहिँ अनि एडिटर पनि त्यस्तै हो फेरि अनि तपाईँ शब्द लेख्नुहुन्छ यस्तो राम्रो गायकलाई गाउन लगाउँछु भनेपछि तपाईँले पनि मिहिनेत गरेर शब्द लेख्नुहुन्छ फेरि यो पनि हुन्छ सबैलाई दोष दिन्छु म वशिष्ठ शिवकोटाजीसँग सोध्न चाहन्छु उहाँसँग जाँदाखेरि शब्द र सङ्गीत पछि मात्र गायक हुन्छ तर अहिले रेडियो नेपालको एक महिना सरकार भएपछि जुन एफएमहरू आयो र एफएमहरू नेपाल राज्यभरि 435 भन्दा बढी रेडियो एफएमहरू छन् र त्यसैको हजारौँ गुणा श्रोता छन् त्यति भनिरहँदाखेरि शब्द सङ्गीत कहीँ पनि आएको हुँदैन घर बन्ने सङ्गीत गाएको घर बन्छ गाडी चढाउनेहरूले नाम कमाउँछ उनीहरूले र फेसबुकको स्टेटसमा राख्छ यो सम्झिने मान्छे म बिर्सु कसरी नारायण गोपाल भनेर लेखिन्छ त्यो क्रिएसन कसैको हो त्यो लेख्ने कसैको सङ्गीत कसैको हो तर नाम जस पाउनेमा सङ्गीतकार हो यहाँ स्वयं सङ्गीतकार गाएको र स्वयं गाएको हिसाबबाट कसरी लिनुहुन्छ यसलाई म चाहिँ पहिलो प्राथमिकता चाहिँ रचनाकारलाई नै दिन्छु त्यसभन्दा पछि सङ्गीतकारले चाहिँ सङ्गीत भर्ने हो राम्रो सङ्गीत बनाएपछि अनि त्यो चाहिँ राम्रो खालको गीत बन्यो अनि स्वर दिदीले चाहिँ स्वर दिन्छ त्यो तेस्रो नम्बरमा चाहिँ स्वर दिदीलाई चाहिँ तेस्रो नम्बरमा राखिरहेको छु किनभने चाहिँ पहिले दुःख गरेर मिहिनेत गरेर चाहिँ रचनाकारले रचना गरिसकेपछि अनि त्यो सङ्गीतकारले सङ्गीत गर्नु त्यही अब यहाँले अरूको सङ्गीत गाउनु भएको छ कि छैन अहिले अब आफ्नै छोरो निरञ्जन सापकोटाको सङ्गीतमा पनि एउटा गाएको छु अनि लोकगीत गाउने हो धेरै जसो लोकगीतमा चाहिँ म आफूले कम्पोज गर्ने हो रेडियोमा गएर गाउने हो म राम्ररी नेपालीसँग जान चाहन्छु सबै स्वयं गायक हुनुहुन्छ सङ्गीत तपाईँले शब्द रचनाकारलाई कहिले पैसा दिनुभएको छ आजसम्म साँच्चै अहिले हालिहाल्छ जानुभयो म बस बस्न भनेको थिएँ अहिलेसम्म मैले कसैलाई पनि दिन सकेको छैन यसमा म क्षमा चाहन्छु हरिहर सरको मैले धेरै गीत गाएको छु तपाईँले गायकको रूपमा पारितोषिक पाउनु भएको छ कि छैन त्यो पारितोषिक 3 जनालाई बाँड्नु भएको छ कि छैन र मैले अहिलेसम्म बाँडेको छैन यो चाहिँ यो दिइहाल्छु अनि म यही कुरा मैले भने मैले कसैलाई रचनाकारहरूलाई दिन सकेको छैन उहाँका गीत केही अलिक बढी गाएको हुनाले गर्दाखेरि उहाँलाई मैले एउटा गिटार प्रेजेन्टका रूपमा तपाईँले त्यति मात्रै गाएको यसका लागि चाहिँ होइन गाएको छु त्यसरी गर्दा कस्तो कुरा हुँदो रहेछ भने अब यही कुरा आउँछ कसको गीत गाइन्छ कसैलाई कसरी दिने यो कुरा पनि म डिभाइड गर्न नसके सायद मेरो दिमागले त छुट्याउन सके हुनसक्छ दिएको छैन यसमा चाहिँ अहिले क्षमा चाहन्छु म श्रेष्ठजीलाई सोध्न चाहन्छु यहाँले पारितोषिक अवश्य पनि दिनुभएको छ गायकहरूलाई तपाईँले पारितोषिक लिनु भएको छ मैले पारितोषिक भनेको सङ्गीतको पारितोषिक सङ्गीत गरेका छैन अहिलेसम्म चाहिँ तपाईँले दिनुभएको छ मतलब गीत गाउनेलाई त अब दिनु जस्तै प्रोफेसनल गायिकाहरू त दिनै पर्ने उहाँहरूले तपाईँको सङ्गीत गायकबाट स्टेजमा लिएर जाँदाखेरि तपाईँले मलाई यति लगानी गर्नु भएको थियो यति लगानीको तपाईँलाई 80% दिन्छु भनेर भन्नुभएको छ गायिकाले कहाँ दिन्छ दिँदै तपाईँले दुःख छैन भन्नुहुन्छ यहाँ त दुःखै दुःख छ दुःख धेरै दुःख देखिरहेको दुःख मैले अलिकति दुःखै दुःख त छ मैले कति सुख छ तर मान्नु हुँदैन भन्नुभयो दुःख मान्नु हुँदैन दुःख मान्ने हो भने कामै गर्नु परेन नि भनेपछि तपाईँहरू यहाँ एउटा म गीतमा होइन बिहेपछि मान्छेले दुःख नै पाउँछ प्रायः बिहे नगरेसम्म आनन्द होइन आनन्द एक्लै जीवन एउटा मात्र दुःख हुन्छ पनि बिहे गरेको छैन बिहे गरिसकेपछि सन्तान हुन्छ सन्तान हुर्काउ स्वास्थ्यको कुरा मानव नमानव रिसाउन पनि धेरै कुरा दुःख झन् बढ्दै जान्छ
होइन त्यो भने जस्तै दुःख मान्ने हो भने त गर्नै पर्दैन नि सङ्गीत छोडे भयो नि त्यो दुःखमै आनन्द आउँछ सङ्गीतमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ हाम्रो वयोवृद्ध लोक गायकसँग पनि म कुरा सोध्न चाहन्छु बसुजी अब समय परिस्थिति यहाँ परिस्थितिभन्दा फरक छ किनभने हाम्रो हातबाट प्रविधि नयाँ आएको कारणले गर्दाखेरि चुकिसक्छ र हरेकले आफ्नो हक अधिकारको अस्तित्वको लागि पहिचानको लागि लडिरहेको अवस्था छ र अहिले प्रस्तुता समाज भनेर गीतकारसँग सङ्गीतकारसँग छुटेर प्रस्तुता समाज गठन सङ्गीतकार समाज छ यतापट्टि गीतकार समाज छ सँगै हिँड्ने र सँगै पुग्नुपर्ने मानिसहरू एकदमै डिभाइडेड भएर अथवा फरक भएर अगाडि बढिरहेका छन् त्यसले सङ्गीतलाई काम गरेको छ यो प्रतिस्पर्धा गर्नुपर्छ आफ्नो अनुसारमा त्यो छुट्टै हो अरूको रचनाभन्दा म बढी राम्रो चाहिँ रचना गर्छु भन्ने अरूको सङ्गीतभन्दा म राम्रो गर्छु भन्ने र अरूले गाएकोभन्दा म राम्रो गाउँछु भन्ने प्रतिस्पर्धा चाहिँ आफ्नो ठाउँमा छ छुट्टै तर सबै कुरोलाई चाहिँ समायोजन गरेर हामी चाहिँ एकै ठाउँमा चाहिँ उभिनुपर्छ हामी सबैले चाहिँ एकमत भएर चाहिँ लाग्नुपर्छ यो हाम्रो चाहिँ नेपाली सङ्गीतलाई चाहिँ उत्थान गर्ने हो भने हामी चाहिँ मिलेर गर्नुपर्छ भन्ने भावना चाहिँ त्यो तिनै थरीको चाहिँ एउटै किसिमको भावना हुनुपर्छ सुरेशजी के भन्नुहुन्छ अब चाहिँ यदि कुनै सङ्गीतकार गायकले मेरो गीत मैले उहाँको गायकलाई अथवा गायिकालाई पैसा दिएको छु 8,000 10,000 15,000 12,000 जति मूल्य हो मैले दिएको छु भने त्यो गीत कसको हुन्छ गायिकाको हुन्छ गायकको हुन्छ कि अथवा त्यो लगानीकर्ताको हुन्छ होइन गीत त सबैको हुन्छ नि मलाई गीत त सबैको जस्तै कि तपाईँले वाटर बोतल किनेर ल्याउनु भएको छ वाटर बोतल कसको हो होइन किनेर ल्याएको भन्ने कुराले चाहिँ त्यो किनेर ल्याएपछि पैसा तिरेपछि आफ्नो भयो होइन तर गीत शब्द आफ्नै हो जस्तै त्यो आवाजलाई किनिसकेको छ त्यो आवाजमा पारितोषिक दिइसक्यो जस्तै पानी हामीले किनेर ल्यायौँ बोतल समेत आयो यसलाई पिउने अधिकार हाम्रो हुन्छ र यो पिए बापत यसको उत्पादकले हामीसँग पैसा माग्दैन र गायकबाट पैसा पाउनुपर्ने जसले लगानी गर्छ त्यसले पैसा पाउनुपर्छ तर गायकले घर बनाइरहेको छ गायिकाले घर बनाइरहेको छ गाडी चढिरहेको छ सामाजिक मान प्रतिष्ठा अटोग्राफ पनि उनीहरूकै लिन्छ यसलाई अब तपाईँको जस्तै त्यो एउटा नियमनकारी निकायसँग पुग्नुपर्छै पर्छ होइन यो त हुनुपर्ने हो हाम्रो खोइ देशमै यस्तो छ त्यो राम्ररी यस्तो छ तपाईँको कस्तो छ भने स्वरमा जाँदाखेरि चाहिँ उनीहरूले गाउँछ उनीहरूले भाषण दिन्छ जस्तो हामीले गायक गायिकालाई दिन्छ मेरो प्रश्न यही हो तपाईँले त्यही जब रोहित समाज छ प्रस्तुता समाज छ सङ्गीतकार छ अनि के रचनाकार विकास होइन अब त्यहाँ आउने रोयल्टी छ नि जुन निकायबाट आउँछ नि जुन रोयल्टी चाहिँ फेरि स्रष्टाहरूको हुन्छ प्रस्तुता समाजको माने आउँछ त्यसमा फेरि आयोजन पनि थपिएको छ आयोजनसँग अहिले बनिएको छ तर आधिकारिक भएको छैन आयोजनको चाहिँ तिनवटा समाजमा आउँछ अनि रोटी समाज मेन छाता हो त्यसले अहिले तपाईँले कुरा सोध्नु भएको थियो म चाहिँ अब यो हामीले कन्क्लुड गर्नुभन्दा अथवा निष्कर्षमा जानुभन्दा अगाडि सङ्गीतमा दुःख छ भने त हामीलाई थाहा छैन हामी निष्कर्ष हो सङ्गीतमा दुःख छ गायकलाई पनि दुःख छ साङ्गीतिक दुःखले अध्यापन पनि त हाम्रो होइन यो आवाज पनि त्यतिकै हो सङ्गीत पनि त्यही हो त्यसमा सङ्गीत संयोजन पनि त्यही हो र शब्द रचनाकार पनि त्यही हो र अब यो चारजना मिलेर एउटा सङ्गीत बनेको हुन्छ भने एउटा सङ्गीतकारले गरेको सङ्गीतमा गाएको गायकले जब ऊ कुनै स्टेजमा पुग्छ त्यही धरातलमा टेकेर ऊ गएको हुन्छ भने उसले इमान्दारीपूर्वक आफूले 50,000 पाएको छ भने कसैलाई 5,000 दिन सक्छ कि सक्दैन रचनाकार सङ्गीतकार रचनाकार र एरेन्जर आफूले पारेको पारितोषिक कोसिस भएको 15,000 रुपियाँ कटाएर आफूलाई 25,000 मिलाएको त्यो इमान्दारीपूर्वक गर्ने हो भने चाहिँ अब रचनाकारले चाहिँ दुःख गरेर चाहिँ रचना गरेको छ अनि सङ्गीतकारले चाहिँ अति मिहिनेतपूर्वक चाहिँ सङ्गीत गरेको छ र त त्यो गीत राम्रो गर्यो र मैले यसरी चाहिँ पारितोषिक पाएँ भनेर चाहिँ उसले चाहिँ अलिक उसको विवेक प्रयोग गर्नु चाहिँ सक्यो भने राम्रो हुन्छ सुरेशजी के भन्नुहुन्छ म चाहिँ सरकारले भने जस्तै हो आफ्नो विवेकले गर्ने कुरा हो मेरो विचारमा पनि होइन नत्र भने यहाँ सबै कुरा रचनाकारले यस्तो दुःख गरेर रच्नुहुन्छ त्यसपछि सङ्गीतकारले त्यो शब्दलाई लयमा ढालेर चित्त नबुझेसम्म मैले कतिचोटि गरेको छु त्यस्तो हजुरकै गीतलाई पनि कतिचोटि मैले कम्पोजिट चेन्ज गरेको छु कति दुःख गरेको छु होइन त्यो गर्दाखेरि गायकले गाउन दिन्छ
उसले गाइसकेपछि उसले नै पैसा पाइरहेको हुन्छ, उसले नै कमाइरहेको हुन्छ, हरेक कुरा हामीलाई पनि आउँदैन। त्यो एकदम दुःखको कुरा हो। तर यस्तै चलिरहेको छ। अब यसको रोयल्टी सामाजिक एलोमनी कन्टेन्टदेखि लिएर सबैतिर यस्तै छ। के गर्ने अब यो मन चित्त बुझाउने कुरा मात्र। म रामले नेपालीसँग यही प्रश्नको अन्तिम टिप्पणी गर्न चाहन्छु। खासमा चाहिँ अब यही भन्दाखेरि म ठ्याक्कै भने स्टेजमा गइन्छ कम्तीमा नै 4-5 वटा एउटा मात्रै गायक। अब यहाँको समाजले कति दिन्छ तपाईँलाई थाहा छ। यहाँ कार्यक्रममा जाँदाखेरि एउटा देशभरिबाट 5 जनामा अलिकति राम्रो रेट होला, 5 जना, नत्र भने रेट कति पनि थाहा छ। लगभग तपाईँलाई दिँदाखेरि 500 रुपियाँ भागमा आउन सक्छ। रचनाकार, सङ्गीतकार, गायकलाई 5 वटा गीत गाउँदाखेरि कम्तीमा 5-25 हजार रुपियाँ पायो भने मान्नुहोस् अब सबैलाई डिभाइड गर्दाखेरि 500,000 त आउन सक्छ, अवश्य आउन सक्छ। त्यो चाहिँ हो। तर त्यो नियमनकारी अब त्यो स्रष्टाले एउटा प्रस्तोताले छातीमा हात राखेर यसरी भनेर भन्न सक्यो भने त्यो त सबैभन्दा आदर्शको विषय हो। र लाग्छ मलाई त्यो मैले पनि सुरुवात गर्न सकेँ भने अझ बेटर हुन्थ्यो। म प्रस्तोता पनि भएको हुनाले र त्यही सङ्गीत गाए अनुसारको त्यो गाए अनुसारको हस् यति नै। यति मात्र होइन, तपाईँले आफ्नो गायक बापत राष्ट्रलाई कर दिनु भएको छ? अहिलेसम्म तिरेको छैन। तर मैले जागिर खाएर बापत चाहिँ मैले तिरेको छु। गायक कमाए बापत गाउँदाखेरिको मैले चाहिँ तिरेको छैन। किनभने राज्यले मलाई त्यो पनि गरेको छैन। सायद त्यो गरिदियोस्। त्यो गरे भने म पनि नियममा पर्छु, मैले पनि दिन्छु। रोयल्टी समाजलाई जति जे पर्छ म त्यही अनुसारको रोयल्टी गर्न म तयार छु। तर देशबाट पाउने सुविधा सरसुविधा के हो त्यो पनि मैले पाउनुपर्छ। दिँदाखेरि लिन पनि खोजिन्छ। हस्, धन्यवाद यहाँको यो साथको लागि। धन्यवाद। साहित्य सम्मेलन 2073 आयोजक समितिको तर्फबाट म के कुरा भन्नु यो साहित्यिक सम्मेलन बृहत भयो, पुरै समय बस्न गइएन। त्यसमा म क्षमा प्रार्थी पनि छु सबैमा। र अर्को कुरा के भने कहाँको जिल्लामा हुनुभयो, जिल्लावासी नै भएर पनि नबसेकोमा तपाईँहरूले मलाई गाली पनि गर्नुभयो। किनभने कसैले अहिले चिन्नुभयो कुर्सी खाली छन्, पुरै कुर्सी खाली छन्, हामीले सबैलाई भेट्नु भएको लाग्छ। यो यहाँ थाहा त थियो होला यो सेसन हिजोदेखि हामी कुरेका थियौँ। यो सेसनलाई हिजै 5 बजे बोलाइएको थियो, आएँ। त्यो हिजो पनि आएको छु म, आज पनि टाइमभन्दा अगाडि नै आइपुगेको हुँ, मलाई जानकारी गराएभन्दा अगाडि। र यो कार्यक्रम भयो, त्यसमै सबैलाई जो आउनुभयो, प्रस्तुत गर्नुभयो, तपाईँहरूले दिनुभयो, जस जतिले सुन्नुभयो। सायद यो रेकर्ड भइराखेको छ, यहाँ मुभी खिचिराख्नु भएको छ, यो पछि सबैका पुग्छ होला, हामी कहाँ नै आइपुगोस्। यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। आज यहाँ भयो, भोलि अर्को ठाउँमा भइदियोस्। एकचोटि त कहाँ हुन्छ र सबैले हिजो मैले निभाजी आज हुनुहुन्छ यहाँ होइन, उहाँका सुनेको मैले कविताहरू म बसेर केही सुन्न पाएँ। अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभयो र गाउनुभयो। जस्तो मैले हिजो बेलुका पनि भनेको थिएँ, अझै हामी सङ्गीतका धेरै कुराहरू गर्न भइराखेका छैनौँ। यहाँ उठानका कुराहरू मात्रै भइराखेका छ, सबै कुरा मात्रै गइरहेको कुरा त आशुतोषजीसँग अझ रेडियोमा कति भएका थिए, अझ गइरहेको पुग्न सकेका छैनौँ। यस्ता कुराहरू अलिक हामीलाई झकझक्याइदिने भयो भने हामी पनि कम्पोजिसनदेखि लिएर गाउने कुराहरू, रचना गर्ने कुराहरूमा जस्तो म यहाँ सुने गजलहरू सुने राम्रा पनि छन्। तपाईँहरूका गजल म अझै प्रश्न भन्नु है त, तपाईँहरू लेख्नुहुन्छ ठ्याक्कै तपाईँहरूले सङ्गीतकारहरूलाई जस्तो सुरेन्द्रजी पनि यहाँ हुनुहुन्छ, एकदम मभन्दा अग्रज हुनुहुन्छ। म खासमा उहाँको अगाडि बच्चा यो मानिदिनु होला, किनभने उहाँ अग्रजहरूले एकदमै त्यो कुन चाहिँ क्लिक गर्छ भन्ने पनि सोचिराख्नु भएको हुन्छ। मैले पनि सोचिरहेको छु। आशुतोषजीले पनि मलाई कुनै दिनुभयो भने मैले लिन्छु होला, नाइ भन्न पनि सक्दिनँ। आशुतोषजी यसो गर्नु पनि भन्न सक्नु। मलाई कतिको गीत आउँदाखेरि कतिलाई त म भन्छु पनि यसो गर्नुहोस् न, यो गर्नुहोस् न, पब्लिकमा टक्कै जान्छ, यसरी जाउँ न भन्ने कुराहरू पनि तपाईँहरूले पनि जुन यो रचनाहरू गरिराख्नु भएको छ, त्यो रचनाहरूलाई चाहिँ तपाईँहरूका रचना हामीसँग आइपुग्यो भने, हामीसँग आइपुगेपछि हाम्रो दिमागमा के पर्छ भन्दा यो यसले गाउँदाखेरि चाहिँ बेटर हुन्छ भने तपाईँहरू हामीलाई कम्तीमा एक-एकवटा सिर्जना दिइराख्नु भयो भने हाम्रा टाइम मिलाएर हामीले कम्पोज गरिरहेका हुन्छौँ।
तपाईँहरूको सिर्जना पनि जाँदाखेरि तपाईँहरूलाई पनि भेट हुन्छ। त्यो चाहिँ मैले यहीबाट चाहेँ भन्न चाहेँ। यहाँ सायद केही राखिएको छ। हवस् त यो कार्यक्रममा बोलाइदिनु भयो, विशेष धन्यवाद पनि दिन चाहन्छु सबैलाई। मान्छे भन्नु भनेदेखि बिरे भएको होइन, पशु भन्नु भने पनि सिंह पुछ छैन, परेन तो धर्म। अन्न खान्छ मानिसकै लुगा पनि लाउँछ, धर्म धर्म गर्छु भन्दै वचनले थाम्छ, परेन तो धर्म। रूप हेर्दा छ उस्तै उस्तै, मान्छे जतै देखिन्छ दुरुस्तै। रूप हेर्दा छ उस्तै उस्तै, मान्छे जतै देखिन्छ दुरुस्तै। मान्छे जतै देखिन्छ दुरुस्तै। धन्यवाद। लाखौं छन् माझीहरू तिम्रै लाग्छ आस्किन। लाखौं छन् माझीहरू तिम्रै लाग्छ आस्किन। यति ठुलो संसारमा, यति ठुलो संसारमा तिम्रै खोज्छ बास्किन, तिम्रै खोज्छ बास्किन। लाखौं छन् माझीहरू तिम्रै लाग्छ आस्किन। केही लेख्दा पना भित्र मसी त्यसै पोखिएछ। केही लेख्दा पना भित्र मसी त्यसै पोखिएछ। भाग्य मेरो खोज्दा खोज्दै, भाग्य मेरो खोज्दा खोज्दै अस्तित्व नै मेटिएछ। अस्तित्व नै मेटिएछ। केही लेख्दा पाना भित्र मसी त्यसै पोखिएछ। धन्यवाद। रुनुसम्म रोए अनि मन बुझाए। रुनुसम्म रोए अनि मन बुझाए। जीवन रहेछ यस्तै भनी मन बुझाए। मन बुझाए। रुनुसम्म रोए अनि हजारौं हजार छन् मभन्दा दुखारी। हजारौं हजार छन् मभन्दा दुखारी। मभन्दा दुखारी। मभन्दा दुखारी। यसै सम्झी मैले पनि मन बुझाए। जीवन रहेछ यस्तै भनी मन बुझाए। मन भिड बाहिर यताउति सल बनाउने
एउटा मान्छे भिड बाहिर यताउति सल बनाउने एउटा मान्छे मुटुभित्र हलचल गर्दै चल बनाउने एउटा मान्छे मुटुभित्र हलचल गर्दै चल बनाउने एउटा मान्छे भिड बाहिर यताउति सल बनाउने एउटा मान्छे। रुसेको पानी जस्तै कोसेको पानी जस्तै रुसेको पानी जस्तै कोसेको पानी जस्तै सललल बगी जाने हो दुई दिने हाम्रो जिन्दगानी दुई दिने हाम्रो जिन्दगानी रुसेको पानी जस्तै कोसेको पानी जस्तै रुसेको पानी जस्तै कोसेको पानी जस्तै सललल बगी जाने हो दुई दिने हाम्रो जिन्दगानी दुई दिने हाम्रो जिन्दगानी अहिलेको बालक भानी युवा हुँदै बुढो हुन्छ जति दिनै भए पनि मरिजाँदा कसले लान्छ अहिलेको बालक भानी युवा हुँदै बुढो हुन्छ जति दिनै भए पनि मरिजाँदा कसले लान्छ लैजाने त पाप धर्म हामीले संसार छोड्दामा छाडी जाने असल कर्म हामीले त यस सृष्टिमा कर्कलाको पानी जस्तै हो दुई दिने हाम्रो जिन्दगानी दुई दिने हाम्रो जिन्दगानी मन बुद्धि विवेकले सेवाको भाव जगाऊ सदैव सत्कर्ममा हाम्रो यो चित्त लगाऊ मन बुद्धि विवेकले सेवाको भाव जगाऊ सदैव सत्कर्ममा हाम्रो यो चित्त लगाऊ कर्म पथमा लम्किरहूँ बाँचुन्जेली जिन्दगीमा असल कर्म गरिरहूँ रहून्जेली यही सृष्टिमा कहिले घाम कहिले छाया हो दुई दिने हाम्रो जिन्दगानी दुई दिने हाम्रो जिन्दगानी दुई दिने हाम्रो जिन्दगानी दुई